नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 फागुन 19 गते बिहीबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदा झैं म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसके र सदा चाहिँ फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई आज पनि मंगल मैत्री कामना व्यक्त गर्न चाहे र देशनामा स्वागत टक्र्याउन चाहे। त आज तपाईहरुको लागि देशनाको शीर्षक राखेको छु, के तपाई सही मार्गमा हुनुहुन्छ भन्ने प्रश्नवाचक शीर्षक राखेर देशना गर्न चाहे। त मान्छेहरूको जीवन यात्रामा कयौं मार्गहरू आउँछन् र जीवनको यात्रा ती मार्गहरूमा हामी डोराइरहेका हुन्छौं। तर हामीले याद गर्नुपर्ने विषय के हो त भन्दाखेरि जुन मार्गमा हामी हिँडिरहेका छौं, जुन बाटो हामीले तय गरिरहेका छौं, के त्यो बाटो त्यो मार्ग सही छ या छैन। आफू कुन मार्गमा छ भन्ने कुरालाई चाहिँ जानकार हुनु आवश्यक छ। कतै तपाईले पाइला चालिरहनु भएको त्यो बाटो त्यो मार्ग गलत त छैन, या जुन मार्गबाट तपाईले लक्ष्य प्राप्तिको लागि हिँडिरहनु भएको छ कतै त्यो मार्ग असाध्यै कठिन असाध्यै लामो असाध्यै भययुक्त पो छैन, या आफूले हिँडेका ती मार्गहरू सहज सरल र छोटो र असल मार्ग हो होइन, त्यसलाई हामीले निर्क्योल गर्न सक्ने गरी हामीले आफ्नो पाइला अगाडि बढाउनु पर्छ। न कि पहिलाका मान्छेले हिँडिरहेको बाटो यही हो हामी पनि यसैमा हिँड्नुपर्छ भनेर, पहिलादेखि चलिआएको यही मार्ग हो यसैमा हामी हिँड्नुपर्छ भनेर, या यही मार्ग मात्रै छ अब यसमा हिँडिरहेर मान्छेहरू हिँड्छन् म पनि हिँडौला भनेर बिना सोच बिना समझ त्यही मार्गमा हिँड्नु भएको छ कि कुन मार्गमा हुनुहुन्छ तपाई, कुन बाटोमा हिँड्नु भएको छ तपाई, सही छ या गलत छ हैन, सहज छ या जटिल छ, टाढाको बाटो लामो बाटो या छोटो बाटो। तपाई पक्का हुनुपर्छ कि तपाई कुन चाहिँ बाटोमा हिँड्नु भएको छ। त धेरैभन्दा धेरै मान्छेहरू पहिलादेखि हिँडिएको बाटो हो यो भनेर त्यही बाटोमा हिँड्ने, अन्य बाटो मानौ कि अर्को बाटो छँदै छैन भन्ने जस्तो गरेर त्यही बाटोलाई हिँडेको तपाईं कुन बाटोमा हुनुहुन्छ?
तपाईं कुन मार्गमा हुनुहुन्छ निहाल्नुस्। टक्क बाटोमा रोकेर एकचोटि निहाल्नुस् म कुन बाटोमा छु, हैन? जीवनको लक्ष्य सबैको सुख शान्ति नै हो। सबैलाई सुख मनपर्छ, शान्ति मनपर्छ। त्यो सुख शान्तिको यात्रामा, सुख शान्तिको लक्ष्य प्राप्तिको लागि तपाईले कुन चाहिँ कस्तो बाटो अपनाइरहनु भएको छ, टक्क रोकेर एकचोटि निहाल्नुस् त्यो बाटोलाई। म सुख शान्ति चाहने मान्छे के सुख शान्तिको यही नै सही मार्ग हो कि होइन? यही मार्गमा हिँडेर मैले दुःखबाट मुक्त हुन्छौ कि हुँदैन? एकचोटि टक्क रोकेर निहाल्नुस् है। अब कसरी निहाल्ने भन्ने प्रश्न उठ्न सक्ला। त परम सुख शान्त निर्वाण धर्मलाई साक्षात भगवान शास्ताले आफूले त्यो बाटो तय गरेर यो मार्ग सम्यक छ, यो मार्गद्वारा यही जीवनमा है, फेरि अर्को जीवन पनि हामीले लिनु पर्दैन, यही जीवनमा निर्वाण धर्म साक्षात्कार गर्ने मार्ग भगवान बुद्धले त्यो मार्ग प्रशस्त गर्नु भइसकेको छ है। तपाई कता हुनुहुन्छ? कुन मार्गमा हुनुहुन्छ? सही मार्गमा हुनुहुन्छ तपाई? सही बाटोमा हिँड्नु भएको छ तपाई? एकचोटि टक्क रोक्नुस् है। जुन बेला भगवान बुद्धले 35 वर्षको उमेरमा बोधि वृक्ष मुनि बोधि ज्ञान लाभ गर्नुभयो र यो जीवनको मार्ग प्रशस्त गर्नुभयो, मार्ग तय गरिदिनु भयो। जुन मार्गमा हिँडेपछि निर्वाण धर्म प्राप्त भइन्छ, त्यस्तो बाटो त प्रशस्त भइसक्यो है। उपासक उपासिकाहरू ढिला नगरौं, यो मार्गमा एकचोटि हिँडौं, यो मार्ग तय गरौं र जीवनलाई सुनिश्चित पारौं। कयौं भगवान बुद्धका यी मार्गमा हिँडेर गए, सबै आफ्नो जीवनलाई यही जीवनमा है, यही जीवनमा, इन दिस भेरी लाइफ भगवान बुद्धको जुन मार्ग छ, यही जीवनमा हामीले दुःखबाट मुक्त भएर परम सुख शान्त अवस्था प्राप्त गर्न सक्ने त्यो मार्ग प्रशस्त भइसक्यो। तपाई कुन बाटोमा छ? कुन मार्गमा हुनुहुन्छ तपाई? त्यो मार्गमा हिँड्नको निमित्त शरीरबाट गर्नुपर्ने कर्महरू, मनबाट गर्नुपर्ने कर्महरू, वचनबाट गर्नुपर्ने कर्महरू सबै प्रशस्त गरिसक्नु भएको छ। यो जतिको सरल सहज मार्ग कही पनि पाइँदैन। मनुष्यहरू पनि यो मार्गमा हिँडे, देवताहरू पनि यो मार्गमा हिँडे, ब्रह्माहरू पनि यो मार्गमा हिँडे। मनुष्य र देवहरूले हिँड्ने मार्ग हो भगवान बुद्धको मार्ग। मनुष्य र देवले हिँड्ने मार्ग, तय गर्ने मार्ग तपाई कता हुनुहुन्छ? तपाई सही बाटोमा त हुनुहुन्छ नि। जीवनको यात्रा त आजसम्म, अहिलेसम्म हामीले आफ्नो जीवनको त्यो मार्ग भेट्टाउन नसकेर हामी अलमलिएर आजसम्म यहाँ घुम्दै फिर्दै रुम्चे तार भने जस्तो हामी घुम्मी फिरी त्यही भवचक्रमा घुमेर बसिरहेका छौं, कतै पुगेनौं। यो भवचक्रबाट मुक्त हुने मार्ग पनि भगवान बुद्धले प्रशस्त गर्नु भइसक्यो। होइन, पहिलादेखि चलिआएको यो मार्ग, हामी त यसमै हिँड्छु, पुर्खाहरूको परम्परा संस्कृति यही मार्ग भन्दै मान्छेहरूले त्यही बाटो हिँडेर कहिले पनि दुःख मुक्तिको बाटो
खोज्नै सकेन। नखोजेपछि कसरी पाउँछ? खोजेर त यहाँ पाउन गाह्रो भइरहेको बेलामा खोज्दै नखोजेपछि कसरी पाउँछ? त्यसैले उपासक उपासिकाहरू एकचोटि त तपाईले सोध्नुपर्छ, जो कोहीले पनि सोध्नुपर्छ, म कुन मार्गमा छु? के म सही बाटोमा हिँडिरहेको छु? टक्क रोक्नुहोस् र निहाल्नुहोस् आफ्नो बाटोले। कुन बाटो हो? यस्तै एउटा चाहिँ तपाईलाई प्रसङ्ग पनि छ। जुन बाटो तपाईले हिँडिरहनु भएको छ अहिलेसम्म, धर्मको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा, रीतिरिवाजको नाममा, यो त्योको नाममा जुन मार्ग तपाईले हिँडिरहनु भएको छ नि, ती मार्गहरूमा एकचोटि टक्क रोकेर एकचोटि निहाल्नुहोस्, के यो सही मार्ग हो? के यही मात्रै मार्ग हो र सुख शान्ति प्राप्त गर्ने? कि यो भन्दा सरल सहज र यो भन्दा यथार्थ मार्ग, सत्य मार्ग छ कि छैन? एकचोटि टक्क रोकेर चाहिँ लाउनुहोस्। कतै हामी भुलभुलैयामा त अल्झिरहेका छैनौँ। भुलभुलैया भन्छ नि त, जता गए पनि त्यहाँ भुलिरहने बाटो, कहीँ बाटोमा निस्किने बाटो नै हुँदैन, त्यस्तो बाटोमा पो अल्झिरहेका छैनौँ। एउटा प्रसङ्ग छ, तपाईलाई म सुनाइदिन्छु। तर जे होस्, एउटा कुरा चाहिँ म तपाईलाई पक्का भन्छु, अब हामी भुलभुलैयामा अल्झिनु पर्ने छैन। अब हामी लामो यात्रा तय गर्नु पनि छैन। किन? भगवान बुद्धले यस्तो मार्ग हामीलाई प्रशस्त गर्नु भइसकेको छ, जुन मार्गमा हिँडेपछि अन्धो पनि पुगिन्छ। जुन मार्गमा हिँडेपछि अन्धो पनि पुगिन्छ भने लोङ्गडो पनि पुगिन्छ। त्यस्तो मार्ग तय गर्नु भइसक्यो भगवान बुद्धले। त्यो मार्ग भनेको तपाईको 2500-2600 वर्ष अगाडि भगवान बुद्ध खुद स्वयं आफू हिँडेर पुगेर सबैको लागि त्यो मार्गको द्वार खोलिदिनु भयो। तपाई कता, तपाई कुन मार्गमा हुनुहुन्छ अहिलेसम्म? अहिलेसम्म पनि तपाई भुलभुलैयामा, त्यो महाबन्धनले तपाईलाई बाँडेर कस्तो जंगली त्यो भुलभुलैया बनाइदिएको छ, त्यही मार्गमा हामी हिँडिरहेका छौं। त्यस्ता भुलभुलैयामा तपाईले हिँडेर पाइला चालेर त कहीँ न कहीँको हुन्छ तपाई, घरको न घातको। त्यसैले टक्क रोक्नुहोस्, जहाँ छ त्यहाँ र हेर्नुहोस्, निहाल्नुहोस्, म कुन मार्गमा छु, म कुन मार्गमा छु। एउटा प्रसङ्ग म तपाईलाई, यो प्रसङ्गवश है, प्रसङ्गवश तपाईलाई एउटा चाहिँ प्रेरणादायी शिक्षामूलक एउटा प्रसङ्ग मात्रै है। यी कथाहरू चाहिँ तपाईले त्रिपिटकमा खोज्नु भयो भने पाइदैन। यो प्रसङ्गवश तपाईहरुलाई चाहिँ ज्ञान, शिक्षा, ऊर्जा, प्रेरणा दिनको निमित्त यो लोककथाहरू हो। यो लोककथा, लोकमा कसैलाई प्रेरणा दिनको निमित्त बताइएका कथाहरू, लोककथा। तपाईलाई म यो लोककथा नै सुनाउन खोजेको छु। हुन त भगवान बुद्धको शिक्षासँग यो सम्बन्धित हुन्छ। एउटा जंगल थियो, हेर्नुस् है, घना जंगल, घाँसै घाँसले भरिएको। अब जंगल घाँसै घाँसले भरिएको भनेपछि घाँसमा चढ्ने जनावरहरू त आउने नै भयो। र जंगलमा चढ्ने त्यो जंगली एउटा भैँसी भनौं न, अर्ना भन्छ क्यारे, भैँसीको एउटा बठान चर्दै थियो, घाँस खाँदै थियो भनेको के। घना थियो जंगल,
कता के बाटो भन्ने नै थाहा थिएन, त्यस्तो घना जंगल थियो। त्यतिकैमा त्यो जंगलमा एउटा बाघ आएछ कि। बाघको काम के हो त भन्दाखेरि शिकार गरेर जीविका गर्ने उसको स्वभावै हो। त त्यहाँबाट एउटा बाघ निस्केपछि जुन यो भैँसीहरूको यो समूह छ जहाँ चाहिँ घाँस चरिरहेको थियो, बाघ नै आएपछि त भैँसीहरू भागाभाग हुने स्वभावै हुन्छ। त्यसैले पनि यिनीहरू समूहमा बसेर चर्ने गर्छ कि, ताकि एक्कासी बाघहरू आए पनि त्यो बाघले हमला गर्न नसकोस् भनेर उनीहरू झुन्ड हैन, तपाईको समूहमा बसिरहेको हुन्छ। जंगलमा हर हमेशा डर र त्रासको भय हुन्छ हैन। बाघ आउने बित्तिकै सारा भैँसीका ती समूहहरू भाग भए। ज्यान त जोगाउनु पर्यो। भैँसीहरूको ज्यान त जोगियो, तर बाघहरू पनि साह्रै चलाक हुन्छ। त्यो भैँसीहरूको त्यो समूह झुण्डबाट एउटा न एउटा त्यो भैँसीलाई उनीहरूले छुट्याउँछ के शिकार गर्नको निमित्त। अब समूहलाई नै त तपाईको शिकार गर्न सकिँदैन। त्यो समूहबाट एउटा न एउटा भैँसीलाई छुट्याइदिएपछि त उसलाई त सजिलैसँग उसलाई चाहिँ शिकार गर्न सकिने भयो। सारा भैँसीहरू भाग भएर ज्यान त जोगायो, तर एउटा भैँसी चाहिँ साँच्चै त्यो भैँसीहरूको झुण्डबाट त्यो समूहबाट छुट्टियो। शिकारीहरूलाई चाहिने त्यो बाघहरूलाई चाहिने पनि त्यस्तै हो। र बाघले त्यही मौका पनि खोजिरहेको हुन्छ कि कुन बेला ती भैँसीहरूको झुण्डबाट एउटा भैँसी चाहिँ छुट्टियोस् र त्यसलाई चाहिँ हमला गरेर उसलाई शिकार गर्नु पाओस् हैन। त्यही मौका थियो। त बाघ सफल भए। बाघले त्यो भैँसीहरूको त्यो समूहबाट एउटा चाहिँ भैँसीलाई छुट्याएपछि अब बिचरा त्यो भैँसी पनि आफ्नो ज्यान त जोगाउनु पर्यो। भागेछ ज्यान जोगाउनको निमित्त। यति भागेछ कि त्यो जंगलको बीचबाट आफ्नो ज्यान बचाउनको निमित्त यता भागे उता भागे भन्ने नै थिएन के उसलाई। पछाडी हेर्न थाल्यो भने त बाघले समात्छ भन्ने, शिकार गर्छ भन्ने डरले कहिले दायाँ भागेको छ, कहिले बायाँ भागेको छ हैन, कहिले उकालो चढेको छ, कहिले ओडारो चढेको छ। अब ज्यान बचाउनको निमित्त मान्छेहरूले कता भाग्ने भनेर त्यो सोचिरहँदैन के। जता पाइला बढेको छ त्यतै उसले आफ्नो पाइला चालेर गएको हुन्छ नि त। ज्यानको कसैलाई माया हुँदैन र भित्र भैँसी खुबसँग भागेछ। कुन दिशामा कसरी भाग्यो भन्ने नै थिएन कि। भाग्दा यति भाग्यो त्यो भैँसी, यति भाग्यो उसलाई लागेको थियो पछाडि बाघले मलाई लखेटिरहेको छ, उसले भेट्टायो भने त मेरो ज्यान जान्छ। तर त्यो भैँसी यत्र तत्र सर्वत्र त्यो जंगलमा दौड गरेर भाग्दाखेरि कहिले हो त्यो बाघ त उसको पिछा गर्न छोडेर फर्किसक्यो। भैँसीको पिछा गर्न छोडेर ऊ फर्किसक्यो। तर भैँसी चाहिँ भागेको भागै छ कि।
उसले पछाडि यसो पनि हेरेन कि मलाई बाघले लखिदिरहेको छ कि छैन। ज्यानको माया, ज्यानको माया, त्यो ज्यानको मायाले त्यो हो भैँसी। ओहो, तपाईहरु पनि त भूकम्प आएको बेलामा आफ्नो ज्यानको माया भएको बेलामा कसरी भाग्छ त्यति बेला थाहा हुन्छ। ज्यानको माया सबैलाई हुन्छ उपासको बसको, चाहे त्यो प्राणी होस्, त्या किरा फट्याङ्ग्रा होस्, जलचर होस्, थलचर होस्, चाहे त्यो मनुष्य होस्, चाहे देवता होस्, ज्यानको माया त सबैलाई हुन्छ। भागे अन्ततः ऊ थकित भएर उसले ज्यानकै आशा मारेर एक ठाउँमा आएर यसो हेर्छ त, पछाडि हेर्छ त, टाढा जंगलसम्म पनि बाघ त छैन त। बाघ त कहिले हो फर्किसक्यो। त्यो भैँसी त भागे। ओहो, उसलाई त ठुलो श्वास फेरेर मनै हल्का भयो, शीतल भयो। ओहो, यति कठिनका साथ उसले आफ्नो ज्यानलाई भगायो कि त्यसको भनी साध्य छैन। कहाँबाट कसरी दौड्यो भन्ने थाहा छैन उसलाई। म कहाँ आइपुगे त भनेर यसो हेर्छ त जंगलबाट निस्केर उ त बस्तीमा आइपुगिसकेको रहेछ। बस्तीमा पनि त्यो बाघले कसरी लखेट्छ। बाघ भनेको त जंगलमा शिकार गर्ने हो नि त, कहाँ बस्तीमा आएर शिकार गर्छ। त्यो भैँसीलाई त आफ्नो ज्यान बचेर ओहो आज जस्तो उसलाई चाहिँ डर त्रास र ज्यानको मायाले ऊ भागेको कहिले पनि थिएन। त्यस्तो टाढासम्म हेर्दाखेरि पनि बाघ नभेटेपछि पक्कै यो बाघ चाहिँ फर्क्यो होला, म त बस्तीमा पो आइपुगेको रहेछु त भनेर त्यो भैँसीले आफ्नो ज्यान बचाउन सकेकोमा नै सन्तुष्ट भए कि जंगलबाट ज्यान बचाउँदाखेरि उसले तितर बित्र भएर उसले चाहिँ त्यहाँबाट भागेर आएको थियो नि त। भोलिपल्ट केही कुकुरहरू थियो, बस्तीका केही चाहिँ कुकुरहरू जंगल छिर्नको लागि जंगलमा यसो आउँछ त। हिजो त्यो भैँसी जुन बाटोबाट तितर बितर भएर चाहिँ आफ्नो ज्यान बचाउनको निमित्त जंगलबाट बस्तीमा आएको थियो, ती घाँसहरूमा चाहिँ त्यो बाटो देख्यो कि त्यो भैँसी चाहिँ आएको त्यो बाटो अलिकति घाँसहरू चाहिँ अलिकति हैन बाटो भएको जस्तो हुने गरी त्यो घाँसहरू अलिकति छरेर रहेको रहेछ, ठ्याक्कै बाटो जस्तो बनिरहेको रहेछ कि ती कुकुरहरूले पनि त्यही बाटो रोजे के जंगलमा पस्नको निमित्त हैन। त्यो बाटोमै कुकुरहरू पनि त्यो जंगलमा छिर्नको निमित्त ओहोर दोहोर गर्नको निमित्त त्यही बाटो प्रयोग गर्यो कि कुकुरले पनि। जुन बाटो बाघले लखेट्दाखेरि भैँसी तितर बितर भएर आफ्नो ज्यान जोगाउनको निमित्त यत्र तत्र भागेर आएको त्यो बाटो थियो, त्यही बाटोले रोजेछ के त्यही बाटोले रोजेछ। अनि कुकुरहरू पनि ओहोर दोहोर गर्न थाले, त्यहाँ त बाटो जस्तै भयो, झन्झन बाटो जस्तै भयो मार्ग। त्यसपछि अन्य जनावरहरू पनि
त्यही मार्गलाई प्रयोग गर्न थालियो कि त्यही मार्गलाई प्रयोग गर्न थाले। त्यसपछि केही शिकारीहरू पनि थियो, जंगलमा गएर शिकार गर्न जान्थ्यो। ती शिकारीहरूले पनि त्यो बाटोलाई देखे कि देख्ने बित्तिकै उनीहरूले पनि त्यही बाटोलाई सजिलो भन्ठानेर त्यही बाटोमा हिँड्न थाल्यो कि त्यही बाटोमा हिँड्न थाल्यो। सारा जनावरहरू पनि त्यही मार्गमा हिँड्यो हैन, शिकारी पनि त्यही मार्गमा हिँड्यो। त्यसपछि जंगल कटेर जानुपर्ने केही मान्छेहरू, त्यो जंगलबाट पार जानुपर्ने मान्छेहरू जो व्यापारी गर्थ्यो, गाडा लिएर जानु पर्थ्यो, केही व्यापारीहरू पनि त्यही मार्ग देखेपछि त्यही मार्गमा हिँडेर उनीहरूले पनि जंगल काटेर जान थाल्यो के। अब त मान्छेको आवत जावत पनि त्यही मार्गबाट हुन थाल्यो कि हुँदा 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 त्यो मार्ग चाहिँ कस्तो मार्ग बन्न थाल्यो त भन्दाखेरि बस्तीबाट जंगलमा आवत जावत गरेर वार पार गर्ने मुख्य मार्गको रूपमा त्यो प्रतिष्ठित भयो कि प्रतिस्थापन भयो कि त्यही मार्ग तय भयो कि त्यही मार्ग तय भयो। साराका सारा मान्छेहरूले जंगलमा एउटा बाटो भेटाएर हाँसी खुसी उनीहरू त्यही मार्ग हेरिरहेको थियो कि अब त जनावरहरू पनि हिँड्ने, मान्छेहरू पनि हिँड्ने, व्यापारीहरू पनि हिँड्ने, बस्ती र जंगलको मूल मार्गको रूपमा त्यो स्थापित भइसकेपछि त्यहाँ त आवत जावत हुँदा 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 त्यो त स्थापित मार्ग बनेछ। जुन मार्ग एउटा बाघले भैँसीलाई लखेट्दाखेरि आफ्नो ज्यान बचाउनको निमित्त यत्र तत्र तितर बितर हुने गरी थियो भैँसी हिँडेको बाटो थियो नि, भेडाहरू पनि त्यही बाटोमा हिँडे, कुकुरहरू पनि त्यही बाटोमा हिँडे, पशुहरू पनि त्यही बाटोमा हिँडे, अन्ततः शिकारी पनि त्यही बाटोमा हिँडे, व्यापारी पनि त्यही बाटोमा हिँडे, मान्छेहरू पनि त्यही बाटोमा हिँडे। कसैले त्यो भेडाहरूले त सोचेन, त्यो कुकुरहरूले त सोचेन, त्यो पशुहरूले त सोचेन, मानौ शिकारीले सम्म पनि सोचेन भनौं, तर व्यापारीहरू मान्छेहरू जो छ के यो जंगल र बस्तीको आवत जावत गर्ने मार्ग सबभन्दा सहज मार्ग यही हो कि होइन, यही एउटा मार्गले मात्रै हामीले चाहिँ जंगललाई आवत जावत गर्नलाई प्रयोग गर्ने हो कि अरू पनि केही मार्गहरू हुन सक्छ विकल्पको रूपमा, कि जुन मार्ग हामीले हिँडिरहेका छौं त्यो मार्ग बस्ती र जंगलमा आवत जावत गर्नको निमित्त के त्यो सरल मार्ग हो, के त्यो छोटो दूरीको मार्ग हो या लामो दूरीको मार्ग हो, कसैले पनि सोचेन, कसैले पनि सोचेन। बाटो भेट्टायो, हिँड्न पाए पुगेको छ सबैलाई। यो बाटो कस्तो छ, यो बाटो के हो, यो कसरी गएको छ, यो भन्दा राम्रो बाटो छ कि छैन, यहाँबाट यसरी पनि जान मिल्छ कि मिल्दैन, आदि इत्यादि विषयमा सोच विचार चिन्तन मनन कसैको दिमागमा आएन। बस यो जंगलको बाटो, यही बाटो, यसमा हिँड्नु पर्छ भनेर भेडाहरू हिँडेको छ, कुकुर हिँडेको छ, तपाईको चाहिँ गाई बस्तुहरू हिँडेको छ, भैँसीहरू हिँडेको छ हैन, जंगली जनावरहरू पनि हिँडेको छ, मान्छेहरू पनि हिँडेको छ, व्यापारी सब हिँड्न थालेको छ। सबै खुसी थियो बाटो पाएर, हाँसी खुसी नै हिँड्थ्यो कि जतिसुकै दुःख होस्, जतिसुकै कष्ट होस्, जतिसुकै पीडा होस्, त्यो बाटो पायो भन्दैमा उनीहरू खुसी छन्। तर
त्यो वन त्यो जंगल हाँसिरहेको थियो रे कि। त्यो वन त्यो जंगल हाँसिरहेको थियो रे। किन हाँसिरहेको थियो त भन्दाखेरि त्यो जंगलले सोचे रे कि यो बाटो भनेको एउटा बाघले भैँसीलाई लखेट्दाखेरि आफ्नो ज्यान जोगाउनको निमित्त भैँसीले पछाडि नै नहेरिकन यत्र तत्र हैन अगाडि पछाडि उकालो ओह्रालो तित्तर बित्र हुने गरी उसले चाहिँ ज्यान जोगाउनको निमित्त भागेको यो मार्ग हो। तर आज मान्छेहरूले यही मार्गलाई आफ्नो जीविकाको मार्ग बनाइसक्यो। बस्ती र जंगलको आवट जावटको एउटा मूल मार्ग बनाइसक्यो। जंगल हाँसिरहेको थियो रे। यो जंगलबाट यो बस्तीमा आवट जावट गर्नको निमित्त यो जंगलमा सबभन्दा कठिन मार्ग हो यो। यो जस्तो कठिन मार्ग अरु कुनै पनि मार्ग छैन। तर मान्छेहरू यही मार्गमा हिँडेर खुसी मनाइरहेका छन्। जबकि यो जंगलबाट यो बस्तीमा वार पार गर्नको निमित्त जम्मा 3 मिनेटको बाटो पनि छैन। तर यो जुन मार्ग अहिले यो भैँसीले बनाएको जुन मार्ग छ 3 घण्टासम्म दुःख कष्ट गरेर उनीहरूले त्यो पार गर्नुपर्छ। जंगलको बीचमा आएर झन झन घुमेर यता घुमेर भय त्रासले चाहिँ व्याप्त हुने यो मार्ग उनीहरूले तय गर्नुपर्छ। यो जतिको खतरनाक यो जतिको भयावह मार्ग यो जतिको कठिन मार्ग यो जंगलमा अरु कुनै पनि मार्ग छैन। त सही मार्ग हिँड्ने हो भने यो मान्छेहरूले बस्ती र जंगलमा मात्र 3 मिनेटको बाटो हिँडे पुग्थ्यो। उनीहरूले आफ्नो बुद्धि विवेक लगाएर उनीहरूले यो जंगल कट्ने हो भने जम्मा 3 मिनेटको बाटोले पनि कट्न सक्थ्यो। तर आज मान्छेहरू 3 घण्टाको बाटो लगाएर हिँडिरहेको छ। तैपनि त्यस्तो खुसी भइरहेको छ। मक्ख परिरहेको छ। बाटो त पाएको छु भनेर मक्क परेर उनीहरू त्यो बाटोमा घुमी यस्तो घुम्दै अझिरहेको छ। जंगललाई लाग्यो रे के यी मान्छेहरू त सर्वश्रेष्ठ प्राणी भन्छन् नि। यी भेडाहरूले त यही बाटो रोजे। बिचरा त्यो भैँसीलाई त ऊ त्यो बाटो रोज्ने बाध्य थियो। उसले बाटो बनाएको पनि होइन। उसले त आफ्नो ज्यान जोगाउनको निमित्त भागेको हो। घाँसमा बाटो बनेपछि त्यसमा भेडाहरू हिँड्न थाले। भेडाहरूलाई के त जुन मार्ग भेट्टायो त्यही मार्ग हिँड्छन् भेडाहरू। कुकुरहरू हिँडे जनावर हिँडे शिकारी पनि त्यही मार्गमा हिँडे। त मान्छे व्यापारीहरू पनि हिँडे। मान्छे सर्वश्रेष्ठ प्राणी हुन्। जुन मार्ग यो जंगलमा बनिरहेको छ के यो साँच्चैकै सहज र सरल मार्ग हो कि होइन? यही एउटा मार्ग मात्रै छ कि यो भन्दा पनि सहज सरल रूपमा मार्ग बनाउन सकिन्छ भन्ने अलिकति पनि सोच्दैन। आज भेडा बाख्रा कुकुरहरूले भैँसीहरूले गाईहरूले हिँडेको बाटोमै मान्छेहरू पनि हिँडिरहेको देखेर जंगललाई आश्चर्य लाग्यो रे कि। जंगललाई आश्चर्य लाग्यो। जबकि 3 मिनेटको बाटो यो भैँसीले बनाएको मार्ग अनुसार 3 घण्टा लाग्थ्यो। त्यो पनि भय रहित छैन, त्रास रहित छैन। त्यस्तो बाटो पाएर मान्छेहरू त्यसैमा हिँडेको छ, अगाडि बढेको छ। जंगललाई चाहिँ आश्चर्य लाग्यो रे कि यही मान्छेहरू पनि भेडा जस्तै हुन् कि कुकुर जस्तै हुन् कि गाई भैँसी जस्तै हुन् कि के हुन् यी मान्छेहरू जसले भेडा बाख्राले गाई भैँसीले
जनावरहरूले बनाएको मार्गमा हिँडिरहेको छ। यी मान्छेहरू बुद्धि विवेक भएको मान्छेहरू टक्क रोकेर यो जंगलमा आवट जावट गर्नलाई कुनै सहज सरल र छिटो हुने मार्ग छ छैन तय किन नगरेका। 3 मिनेटमा यो जंगल कट्न सक्ने मार्ग पनि यो जंगलमा थियो, तर मान्छेहरूले खोजी पनि गरेन। खोजी नै नगरेपछि भेट्टाउँदैन, भेट्टाउने कुरै नभएपछि अब जुन मार्ग आफ्नो अगाडि आयो त्यही मार्ग अनुसार हिँडेको छ। तैपनि मान्छेहरू त्यही मार्ग पाएर खुसी भएर हिँडिरहेको छ अरे। जंगललाई चाहिँ आश्चर्य लाग्यो अरे कि, जंगललाई चाहिँ आश्चर्य लाग्यो। बिचरा जंगलले के गर्नु र। अब हिँड्ने मान्छेहरू हिँडिरहेका हुन्छन्, गइरहेका हुन्छन्, जंगलले केही त गर्न सक्छ र। अहिलेसम्म पनि जंगललाई के आशा थियो त भन्दाखेरि यो पशुहरूले हिँडेको बात हो, पशुहरूले बनाएको बात हो। पशुहरू हिँड्न त हिँड्यो, ठिकै भयो, केही छैन। किन उनीहरूकोमा सोच गर्ने, विचार गर्ने, चिन्तन गर्ने, खोज नीति गर्ने हैन, त्यस्तो उनीहरूको स्वभाव हुँदैन। तर यो मान्छेहरूले आजसम्म किन जंगलमा अर्को बाटो, यो जंगल कट्ने अर्को बाटो किन नखोजेका। 3 मिनेटको बाटोलाई 3 घण्टा लाग्ने यही बाटो हिँडेर के गर्न खोजेको। यी मान्छेहरूले कहिले मात्रै बाटो रोज्ला भनेर जंगल चाहिँ कुरिरहेको छ अरे कि। जंगललाई नै हेर्नै सकिरहेको छैन रे ती मान्छेहरू पनि। भेडा बाख्राको यो पशु कुकुरहरूको गाई भैँसीको पशुहरूको बाटो हिँडिरहेको देखेर जंगललाई पनि आश्चर्य लागेको थियो अरे। अहिलेसम्म पनि जंगल कुरिरहेको छ अरे कि मान्छेहरूले आफ्नो बुद्धि विवेक प्रयोग गरेर यो जंगलबाट बस्तीमा आवत जावट गर्ने 3 मिनेटको बाटो तय गरोस् भनेर जंगल चाहिँ कुरिरहेको छ अरे कि। त्यो समय कहिले आउला भनेर याद गर्नु। सुपासको उपासिकाहरू, तपाईँ कुन मार्गमा हुनुहुन्छ? के तपाईँ सही मार्गमा हुनुहुन्छ या भेडा बाख्रा कुकुरहरू पशुहरूले हिँडेकै बाटो भेट्टायो भनेर त्यही मार्गमा चाहिँ तपाईँ पनि आफ्नोलाई चाहिँ त्यहाँ हिँड्न लगाउनु भएको छ कि टक्क रोकेर यो मार्ग सही हो कि गलत हो, सहज छ कि दुर्लभ छ, यो जटिल छ आदि इत्यादिलाई चाहिँ निरीक्षण परीक्षण गरेर तपाईँ हिँड्नु भएको छ कि होइन। पहिलादेखि चलिआएको मार्ग, शरीरले यस्तै गर्नुपर्छ, वचनले यस्तै गर्नुपर्छ, मनले यस्तै भन्नुपर्छ भन्ने पहिलाको त्यो मूल्य मान्यता अनुसार त्यही मार्गमा हिँडिरहनु भएको छ कि तपाईँले आफूलाई चाहिँ सही मार्गमा उभ्याउनको निमित्त यसो टक्क रोकेर तपाईँले आफ्नो मार्गलाई निहाल्नु भइरहेको छ कि छैन? कतै तपाईँ पनि 3 मिनेटको बाटो 3 घण्टा त लगाइरहनु भएको छैन? कतै तपाईँ पनि आँखा चिम्लेर अरूले हिँडेकै बाटोमा यही सही होला भनेर त तपाईँ लागि पर्नु भएको छैन? तपाईले हिँड्ने बाटोमा तपाईँ निश्चिन्त हुनुपर्छ कि यो बाटो सही हो। यो बाटो तय गर्यो भने म दुःखबाट मुक्त हुन्छु भने निश्चिन्त हुने गरी तपाईँ त्यो बाटोमा अगाडि सर्नुपर्छ, अगाडि हिँड्नुपर्छ। त्यसरी सोच्नु भएको छ? त्यसरी चिन्तन मनन गर्नु भएको छ तपाईले कहिले कि म कुन बाटोमा हिँडिरहेको छु, कस्तो बाटोमा हिँडिरहेको छु? के मैले जीवनमा चाहेको सुख र शान्ति हो? के मैले जुन मार्ग हिँडिरहेको छु त्यो मार्ग सुख र शान्तिको मार्ग हो कि होइन? मलाई दुःख मन पर्दैन, म दुःखबाट मुक्त हुन चाहन्छु। के सही मानेमा तपाईले जुन मार्ग हिँड्नु भएको छ कि त्यो दुःखबाट मुक्त हुने मार्ग हो कि होइन?
जुन मार्ग मैले हिँडिरहेको छु त्यो दुर्गतिको ढोका ठुनेर सुगति र निर्वाणको ढोका खोल्ने मार्ग हो कि होइन? एकचोटि तपाईले अवश्य पनि त्यसलाई चाहिँ निहाल्नु पर्छ, टक्क रोकेर। सही छ तपाई, ठीक छ, हिँड्नुस्, अगाडि बढ्नुस्। गलत भयो भने छोडेर सही मार्ग औल्याउनुस्। समय छैन धेरै। आज हो कि भोलि हो, दिनमा हो कि रातमा हो, उभिरहँदा हो कि बसिरहँदा हो, हिँडिरहँदा हो कि लेटिरहँदा हो, थाहै छैन। आज बिहान उठेका मान्छेहरू बेलुका सुत्न पाउँछ पाउँदैन ठेगान छैन। बेलुका सुत्ने मान्छे भोलि बिहान उठ्छ उठ्दैन थाहा छैन। तर अहिलेको जुन अवस्था छ, यो अवस्थामा हामी बाँचिरहेका छौँ भने यो अवस्थामा सही बाटो औल्याउनुको निमित्त टक्क रोकेर निहाल्नुस्, म हिँडेको बाटो सही छ कि छैन। त्यसको लागि निरीक्षण गर्नुको निमित्त, परीक्षण गर्नुको निमित्त भगवान बुद्धद्वारा देशित उपदेश अनुसार तपाईले आफ्नो जीवनलाई ढाल्नु पर्दछ। भगवान बुद्धले भन्नुभएको शिक्षालाई पालन गर्नु पर्दछ। एकचोटि गरेर हेर्नुस्, यही मार्ग सही हो कि होइन। भगवान बुद्धले त यही मार्ग हिँडेर दुःखबाट मुक्त भएर निर्वाण धर्मलाई साक्षात्कार गरे भन्ने कुरा तपाईले सुन्नु भएको छ। एकचोटि त्यो मार्ग पनि हिँड्ने हो कि उपासक उपासिकाहरू? तपाई त्यो मार्गमा हुनुहुन्छ भन्ने त स्वागत छ तपाईलाई। जसले दुःखको मुक्तिको मार्गमा हिँड्न थाल्नु भयो, तपाईलाई स्वागत छ। जति पनि बुद्धहरू हुनुहुन्छ यही मार्गमा हिँडेर गए। प्रत्येक बुद्ध, श्रावक बुद्ध, अरहन्त, अनागामी, सक्रियतागामी, अनागामी, श्रोतापन्न जति पनि छन् आर्य पुद्गलहरू, उहाँले पनि यही मार्गमा हिँडेर एउटै जन्ममा पनि तपाईले दुःखबाट मुक्त हुन सक्ने त्यो मार्ग हामीमा प्रशस्त भइसक्यो के उपासक उपासिकाहरू। 3 मिनेटको बाटो हुने मान्छेले चाहिँ 3 घण्टाको बाटो हिँडे जस्तो तपाई यो संसारिक जन्जालमा बोलेर यता बाँडिएको छ, उता बाँडिएको छ, यसरी यो जन्जालमा परेर कयौं जीवन हामीले खेर फालेर आयौं के उपासक उपासिकाहरू। अहिले त हामीले सही मार्गलाई चाहिँ चुन्नु परेको छ, सही मार्गमा हिँड्नु परेको छ, सही बाटो अवलम्बन गर्नु परेको छ। के तपाईको मार्ग सही छ? के तपाई सही मार्गमा हुनुहुन्छ कि नै? आँखा चिम्म गरेर हेर्नुस्, आँखा खोलेर होइन। आँखा चिम्म गरेर हेर्नुस्, मनको आँखा खोलेर हेर्न सक्नुपर्छ। त्यो मार्ग सही छैन भन्ने कुरा त मनको आँखा खोलेर हेर्नुपर्छ। यो आँखाले त बाहिरी कुराहरू मात्रै देख्छ, भित्री आँखा खोल्नुपर्छ भित्री कुरा हेर्नको निमित्त। यस्ता कुराहरू भनेको त भित्री कुराहरू हुनु उपासक उपासिकाहरू। अब हामी पनि यस्तै छौं, धर्मको नाममा, संस्कृतिको नाममा, परम्पराको रीतिथितिको नाममा के कस्तो भन्ने नै हामीलाई जान्नु छैन। हिँडेको छ, लागि परेको छ। के गर्दाखेरि, कसो गर्दाखेरि यो मार्गलाई सरल बनाउन सकिन्छ, सहज बनाउन सकिन्छ, यतातिर कसैले सोध्दै सोध्दैन। दुनियाँको जन्जालमा घुम्ने जुन चाहिँ बाटो छ त्यही बाटोमा हिँडेको छ। कति मान्छेहरू त त्यो बाटो बीचमै कति मान्छेहरू सकिन्छ। त भगवान बुद्धको शिक्षा त यही जन्ममा मार्ग फल प्राप्त गर्न सकिन्छ। यही जन्ममा अहिले पनि प्राप्त गर्न सकिन्छ। यस्तो मार्ग प्रशस्त गरिसक्नु भएको हुनाले यदि तपाईले आफ्नो मार्गलाई एकचोटि टक्क रोकेर म सही छु कि गलत छु भनेर विचार गरेर सही बाटो अवल्याउनु भयो भने तपाई तुरुन्तै मार्गफल निर्वाण धर्ममा साक्षात्कार गर्न सक्नुहुन्छ।
शरीरले के गर्नुपर्छ, वचनले के गर्नुपर्छ, मनले के गर्नुपर्छ, यो कायवाहको चित्तद्वारा गरिएका कर्महरू कसरी के हुनुपर्छ, कर्म कस्तो कर्म हुनुपर्छ हैन, कस्तो कर्म हुनुपर्छ हाम्रो जीवनमा भन्ने मार्ग भगवान बुद्धले प्रशस्त गर्नुभएको छ। के तपाईँ त्यो मार्गमा पढ्नु भएको छ कि छैन? छ भने स्याबास छ, छैन भने आजैदेखि अहिलेदेखि भगवान बुद्धको त्यो मार्गमा आजैदेखि अहिलेदेखि पाइला चाल्नु परिसकेको छ, जुन मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। र यही बाटो हो जसले तपाईलाई दुःखबाट मुक्ति दिन्छ, भवचक्रबाट छुट्याइदिन्छ, आश्रय क्षय गरिदिन्छ, तृष्णा र अविद्यालाई क्षय गरिदिन्छ र जीवनलाई शुद्ध परिशुद्ध निर्मल विमल पार्दै अन्ततः परम सुख शान्त निर्वाणलाई प्राप्त गर्दछ। यो मार्ग भगवान बुद्धले आजभन्दा 2500-2600 वर्ष अगाडि सत्व प्राणीहरूको कल्याणको लागि, उद्धारको लागि महाकरुणा चित्त राखेर यो बाटोको ढोका खोलिदिनु भयो। तपाईँ कहाँ हुनुहुन्छ? के तपाईँ यही मार्गमा हुनुहुन्छ या अन्य? टक्क रोकेर एकचोटि सोध्नुहोस्, मेरो मार्ग कुन चाहिँ हो? म कुन मार्गमा हिँडिरहेको छु? टक्क रोक्नुहोस्। जसले भगवान बुद्धको त्यो मार्गलाई भेट्टाए उनीहरूले जीवनलाई भेट्टाए, जसले भगवान बुद्धको मार्गमा पाइला चाले उनीहरूले जीवनको लक्ष्यलाई प्राप्त गरे, जसले भगवान बुद्धको त्यो मार्गमा आफ्नो जीवनलाई प्रतिष्ठित गरे उनीहरूले यो जीवनलाई सार गरे, अर्थमय बनाए। त्यसैले तपाईँ कुन चाहिँ मार्गमा हुनुहुन्छ? कता हुनुहुन्छ तपाईँ? टक्क रोकेर मार्ग एकचोटि औल्याउनु। उपासक उपासिकाहरू, वास्त उपासक उपासिका, आजको लागि यो देशमा मैले यही टुङ्ग्याएँ। देशमा सुनिदिनु भयो, सबैलाई साधुवाद, धेरै धेरै धन्यवाद हैन। यस्तै गरी 60 सहयोगहरू गर्दै जानु होला, देशनाहरू सुन्दै जानु होला। तपाईहरुको लागि प्रेरणादायक, ऊर्जामूलक, शिक्षामूलक देशनाहरू लिएर उपस्थित हुने नै छौं। आजको लागि यो तपाईं कुन मार्गमा हुनुहुन्छ नामक देशना मैले यही टुङ्ग्याएँ। भवतु सब मंगलङ। र अन्तमा अब पुण्यानुमन गर्नुपर्ने बेला भएको छ। उपासक उपासिकाहरू, पुण्यानुमन गर्नको लागि सबैभन्दा पहिले पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञान पूर्णिका मासतिर बन्ती लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिता विभंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सत्व प्राणीहरू र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भएर उहाँहरूको हित सुख होस् र देशना प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सबैमा आफ्नो मार्ग आफ्नै बुद्धि विवेकले तय गरेर अगाडि बढ्नुस्। हिँडेका मार्गहरू, पहिलादेखि चली आएका मार्गहरू भनेर त्यसलाई खुरुक्क स्वीकार गरि नहाल्नुस्। यो बाटो सही हो या गलत, यसलाई छुट्याएर मात्र तपाईले त्यो बाटोमा हिँड्ने गर्नुस्। जीवनमा तपाईले जुन उद्देश्य लिनु भएको छ त्यो लक्ष्य अवश्य पनि पूरा हुनेछ। तपाई हिँड्नु मात्र पर्छ, पुगिन्छ अवश्य। हिँड्ने मान्छे त पुगिन्छ नि, बस्ने मान्छे त के पुग्नु, हिँड्ने मान्छे नै पुगिन्छ। त उपासक उपासिकाहरू, आजदेखि अहिलेदेखि सही मार्गमा हिँड्न सिकौं र हाम्रो जीवनमा भएको यो दुःख शोकबाट हामी सदाको लागि मुक्त हौं। यही नै हाम्रो मार्गको अन्तिम बिन्दु हुनुपर्ने छ, जसलाई निर्वाण भनेर भनिन्छ। ल त उपासक उपासिकाहरू, अन्तमा उपासक उपासिकाहरू, पर्सि शनिबार 21 गते श्री सिद्धिमंगल बुद्ध विहारमा एक दिने शक्तिपत्थान विपස්සना ध्यान शिविर हुँदैछ। यसको लागि धेरै उपासक उपासिकाहरूले आफ्नो नाम लेखाइसक्नु भएको छ।
करिब करिब 60 जना जति हाम्रो हुन्छ पक्कै। यति भएपछि पुग्यो। यो भन्दा अब धेरै नलिउँ पनि, धेरै भयो भने पनि गाह्रो। अब कतिको नाम भन्नु हुने आउनु हुन्छ हुँदैन त्यति बेला पनि थाहा हुन्छ हैन। कुनै कुनै त्यति बेला पनि आइडियाला फेरि यहाँ चाहिँ इन्ट्री गरेर नाम इन्ट्री गरेर सबैलाई चाहिँ व्यवस्थाको लागि यहाँ मिलाइसकेको छु। आउनुलाई एक दिन ध्यान, जीवनमा ध्यान बिना त के पनि छैन उपासक हैन। ध्यान भएपछि न हामीले स्मृति राख्न सकिन्छ, होस राख्न बानी हुन्छ हैन। र जीवनलाई चाहिँ सहज तरिकाले मार्ग प्रशस्त गर्ने यो त ऊर्जा शक्ति हामीमा वृद्धि हुन्छ कि। अब तपाईले हिँड्नु भएको मार्ग सही हो कि गलत थाहा पाउनको निमित्त एउटा ऊर्जा शक्ति त चाहियो नि। सही गलत छुट्याउने ऊर्जा शक्ति त चाहियो नि। त्यो शक्ति भनेको कसले दिन्छ त भन्दाखेरि सतिपत्थान विपස්සना भावना, चत्तारो सतिपत्थाना विपස්සना भावना, 4 स्मृति प्रस्थान भनेकै विपස්සना हो के। विपස්සना भनेकै 4वटा स्मृति प्रस्थान हो के। यो सतिपत्थान र विपස්සना भनेको अलगको चीज हुने होइन। त आउनु, सबैलाई स्वागत छ 21 गतेको लागि। नाम टिपाउनु हुने सबैलाई धेरै धेरै साधुवाद। र हामी 21 गते संक्रमण ध्यान पनि सिक्छौं, अभ्यास गर्छौं हैन। चारैवटा एरिया पटमा हामी अभ्यास गर्छौं। उठेर पनि ध्यान बस्छौं, हामी बसेर पनि ध्यान बस्छौं, हिँडेर पनि ध्यान बस्छौं। आउनुस्, तपाईहरुलाई उठेर बस्ने ध्यान, हिँडेर बस्ने ध्यान सबको निर्देशन चाहिँ अवश्य गरिन्छ। त आजलाई यति नै उपासक उपासिकाहरू। बिदा हुन चाहे पुण्यानुमोदन गरेर साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतो सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।